design coefficient of lateral friction is 0.15. Calculate the super elevation if full lateral friction is assumed to develop. यसरी 5 नम्बरमा आउन मिल्ने क्वेशन हो। लेख्नुस् त्यहाँसम्म। आशिक गुड इभिनिङ। यहीबाट सुरु हो आज है। ल हामी थोरै लेख्छौं, त्यसपछि हामी यसको बारेमा छलफल गर्छौं। सोलुसन here the radius of the horizontal circular curve is 100 meter. The radius of curve यो भनेको r कति दियो भन्दा 100 मिटर दियो। The design speed is 50 km per hour. Design speed v भनेको 50 km per hour दियो। Design coefficient of lateral friction. Coefficient of lateral friction. F को value 0.15 दियो। Then super elevation E equals to what भनेर सोध्यो। We know that E plus F equals to V square by 127 R. E equals to V square by 127 R minus F. E को value V भनेको 50 square by 127 into R. R radius भनेको 100 मिटर minus F को value 0.15. यदि गर्दा E को भ्यालु निकाल्नुस् त कति आउँछ? E को भ्यालु मेसेज पढाउनुस् त लेखेर कति आयो? .046 डेल 0.046 E को भ्यालु यति आयो। E equals to 0.046 is less than 0.07. Okay. Therefore, super elevation E equals to 0.046 त्यो भने 4.6%. इसका आंसर आएगा सक्यो। यहाँ सब लेख्नुस् त।
छुटेको छ भने आज क्लास ए बाट सुरु हो, यहाँबाट सुरु हो, स्क्रिनशट लिनुस्। सबभन्दा सुरुमा यहाँ, यस पछाडि ए हो। क्वेशनले के भन्यो भन्दा द रेडियस अफ द होरिजन्टल सर्कुलर कर्व इज 100 मिटर। सोलुसन हियर रेडियस अफ कर्व आर भनेको 100 मिटर दियो। द डिजाइन स्पीड इज 50 किलोमिटर पर आवर। डिजाइन स्पीड भी भनेको 50 किलोमिटर पर आवर दियो। एन्ड द डिजाइन कोएफिसिएन्ट अफ ल्याटरल फ्रिक्सन इज 0.15। कोएफिसिएन्ट अफ ल्याटरल फ्रिक्सन एफ को भ्यालु 0.15 दियो। क्याल्कुलेट द सुपर एलिभेसन। सुपर एलिभेसन कति हुन्छ E इक्वल्स टु वाट भनेर सोध्यो। इफ फुल ल्याटरल फ्रिक्सन इज एज्युम टु डेभलप। सुपर एलिभेसन कति हुन्छ यदि एफ को भ्यालु फुल राखेर E को भ्यालु कति हुन्छ निकाल्नुस् भन्यो। हामीलाई के थाहा छ भन्दा E प्लस F इक्वल्स टु V स्क्वायर बाइ 127 राम्रो फर्मुला हो। यो फर्मुला भन्नु र यो तलको फर्मुला एउटै हो। प्लस F लाई अर्को साइडमा त माइनस F भएको, अरु सबै सेम। V भनेको कति छ? V को ठाउँमा V स्पिड भनेको 50 दिएको छ, V स्क्वायर बाइ 127। R रेडियस कति छ? 100 मिटर। F को भ्यालु दिएको छ 0.15। दिएन भने पनि F को भ्यालु 0.15 नै हो। यसले दियो, यति गर्दा 0.046 आयो। अब कोसँग कम्पेयर गर्ने भन्दा 0.07 सम्म कम्पेयर गर्ने। हिजो आथ्यो नि, एउटा मात्रै अल्टर केसमा हिल रोड अथवा हेयरपिन बेन्डमा चाहिँ 10%, त्यो बाहेकको सबै केसमा 7%। द मैक्सिमम भ्यालु अफ सुपर एलिभेसन फर प्लेन, रोलिङ, माउन्टेनस, स्टिप, स्नो बाउन्ड एरियाज को लागि 7%। एउटा मात्रै अल्टर केस हिल रोड अथवा हेयरपिन बेन्ड। यदि यो क्वेशनमा यहाँ हिल रोड अथवा हेयरपिन बेन्ड भन्ने शब्द भएको भए चाहिँ 10% सँग कम्पेयर गर्नु पर्थ्यो, होइन भने सधैँभरि 7% सँग कम्पेयर गर्ने। म्याक्सिमम भ्यालु भने 0.07 हो। यो भन्दा सानो छ, त्यो ठीक छ। ओके, ठीक छ भने सक्यो। देयरफोर सुपर एलिभेसन E भनेको 0.046 दैट इज 4.6%। यसरी एक्जाममा आयो भने यस्तो प्रकारको न्यूमेरिकल तपाईलाई आउन सक्छ। यदि एउटा कन्डिसन के हुन्छ भन्दा यदि न्यूमेरिकल सक्यो, न्यूमेरिकल चाहिँ सक्यो, यदि E को भ्यालु 0.08 आएको भए के हुन्थ्यो? E को भ्यालु 0.08 त 0.08 इज ग्रेटर देन 0.07। म्याक्सिमम भ्यालु 0.07, यो भन्दा बढी छ भने यस्तो बेला नट ओके हुन्छ। यस्तो नट ओके हुन्छ भने देयरफोर E को भ्यालु 0.07 राख्ने। अब माथिको कन्डिसन चाहिँ ओके वाला कन्डिसन थियो। यदि E को भ्यालु 0.08 आएको भए म्याक्सिमम भ्यालु सुपर एलिभेसन चाहिँ 0.07 हो। यो भन्दा बढी छ 0.08, त्यही भएर नट ओके भयो। नट ओके हुन्छ भने सधैँभरि स्ट्यान्डर्ड भ्यालु राख्ने। सबभन्दा सिम्पल भनेको सधैँभरि स्मल भ्यालु राख्ने। सधैँ कम्पेयर गर्दा स्मल भ्यालु राख्ने, सानो भ्यालु राख्ने, स्मल भ्यालु राख्ने। सिम्पल यसरी सम्झे पनि हुन्छ। हाइवे इन्जिनियरिङमा यदि डाटालाई कम्पेयर गर्नु पर्यो भने सधैँ स्मल भ्यालु राख्ने। बुझ्नुपर्ने कुरा के थियो भन्दा म्याक्सिमम भ्यालु भन्दा बढी हुनु हुँदैन। माथिको कन्डिसनमा म्याक्सिमम भ्यालु 0.07, यो भन्दा सानो छ, त्यही भएर ठीक छ भने सकियो। तल कन्डिसनमा के छ? म्याक्सिमम भ्यालु भन्दा बढी छ, त्यही भएर नट ओके छ भने स्ट्यान्डर्ड भ्यालु एज म्याक्सिमम भ्यालु राख्ने। अथवा सधैँ कम्पेयर गर्दा स्मल भ्यालु राख्ने। माथि क्वेशनमा हेर्नुस् त, माथि क्वेशनमा 0.046 र 0.07 मा सानो भ्यालु कुन हो? 0.046 त्यही राख्ने। तल कन्डिसनमा के छ? 0.08 र 0.07 मा सानो कुन हो? 0.07 त्यही राख्ने। सधैँ कम्पेयर गर्दा स्मल भ्यालु राख्ने भनेर सम्झिनुस्। सबभन्दा सिम्पल तरिका यो हो। यदि ओके आयो भने माथिको हिसाब सक्यो। यदि ओके आयो भने यो भन्दा अगाडि केही पनि जानु पर्दैन। यदि नट ओके आयो भने सुपर एलिभेसनमा ओके छैन भने बाटोमा एक्सिडेन्ट बढ्ने चान्स हायर हुन्छ। त्यही भएर स्पिडलाई घटाउनु पर्छ। यदि नट ओके आयो भने सक्यो माथिको हिसाब। यदि नट ओके आयो भने चेक फर एफ गर्ने। चेक फर एफ को भ्यालु पनि पत्ता लगाउने। जस्तै हाम्रो फर्मुला के हो? E प्लस F इक्वल्स टु V स्क्वायर बाइ 127 R हाम्रो फर्मुला हो। यो फर्मुलामा F भनेको कति हुन्छ? V स्क्वायर बाइ 127 R माइनस E हुन्छ। यसरी E को भ्यालु पत्ता लगाउने, यसरी F को भ्यालु पत्ता लगाउने। F को म्याक्सिमम भ्यालु 0.15, यो भन्दा बढी हुनु हुँदैन। त्यसपछि Vmax म्याक्सिमम परमिसिबल स्पिड, म्याक्सिमम परमिसिबल स्पिड, यो भनेको Vmax। म्याक्सिमम परमिसिबल स्पिड यो Vmax। हिजो लेखेको फर्मुला सम्झिनु पर्यो। रुट अन्डर
127 RE प्लस F हुन्छ। यो केमा हुन्छ किलोमिटर पर आवरमा। हेर्नुस् है यहाँ के भन्यो भन्दा यदि नट ओके आयो भने ओके आयो भने सक्यो। माथिको क्वेशन थियो नि ओके आयो सक्यो हिसाब यतिमै सकिन्थ्यो। तर यदि नट ओके आएको भए जस्तै यदि यहाँ 0.08 थियो भने फर एक्जाम्पल नट ओके हुन्थ्यो। नट ओके आयो भने चेक फर एफ गर्ने। हाम्रो फर्मुला E प्लस एफ इक्वल्स टु V स्क्वायर बाई 127 R हो। एफ भने V स्क्वायर बाई 127 R माइनस E हुन्छ। एफ को भ्यालु कति छ समथिङ आउँछ। म्याक्सिमम भ्यालु अफ एफ कति हुन्छ 0.15। यो भन्दा बढी हुनु हुँदैन। यदि 0.15 भन्दा सानो छ भने सानो भ्यालु राख्ने, 0.15 भन्दा बढी छ भने 0.15 राख्ने। यति गरिसके पछाडी म्याक्सिमम परमिसन स्पिड Vmax को फर्मुला हिजो लास्ट टपिकमा हामीले लेखेको फर्मुला यही हो। रुट अन्डर 127 R E प्लस एफ हुन्छ। यसको स्पिड किलोमिटर पर आवरमा हुन्छ। यदि सुपर एलिभेसनमा नट ओके छ भने बाटोमा एक्सिडेन्ट बढ्ने चान्स हायर हुन्छ। त्यही कारणले गर्दा स्पिडलाई घटाउनु पर्छ। लजिक त्यही हो। यस पछाडी अर्को टपिक चाहिँ साइड डिस्टेन्स भनेर छ। डिफाइन साइड डिस्टेन्स। Side distance को definition. The visible distance along the length of the road is known as side distance. यो डेफिनेसन एक्जाममा अब्जेक्टिभमा सोध्यो। जस्तै यो भनेको लाइन अफ साइट हुन्छ। यहाँदेखि यहाँसम्म भनेको साइड डिस्टेन्स हुन्छ। ल फिगर लेख्नुस् त। कुसुमको आइमेसेज यो सर न्युमेरिकल सुरुदेखि देखाइदिन लाइट गएर डिस्टर्ब भयो। ल अहिले यहीँबाट लेख्नुस् म एकछिनमा फेरि देखाइहाल्छु। न्युमेरिकल मात्रै हो भने ल यति हो मात्र न्युमेरिकल त। ल एकछिन अहिलेसम्म छुटेको छ ल स्क्रिनसट लिनुस् त। त्यसपछि म अलि पछि 1 घण्टा पछि देखाउँछु तपाईलाई है। सबभन्दा सुरुमा यहाँ यस पछाडी यो यस पछाडी यो यस पछाडी यो यही हो कुसुम। यसपछि साइड डिस्टेन्स भन्ने टपिक यहाँ छ। साइड डिस्टेन्सको यति हो। यसको तल लेख्नुहोस् देयर आर 3 types of side distance. 1 नम्बरमा stopping side distance यो भनेको SSD। 2 नम्बरमा overtaking side distance यो भनेको OSD। 3 नम्बरमा intermediate side distance ISD। ल
डिफाइन साइड डिस्टेन्स भनेर छ। द भिजिबल डिस्टेन्स अलोङ द लेन्थ अफ द रोड इज नोन एज साइड डिस्टेन्स। एउटा लाइन अफ साइट हुन्छ, अर्को साइड डिस्टेन्स भन्ने हुन्छ। कतिपय प्राविधिक साथीहरूले यो साइड डिस्टेन्स र लाइन अफ साइट एउटै भन्ने बुझ्ने चलन छ, त्यो धेरै फरक हुन्छ। गाडीको ड्राइभरले हेर्नुहोस्, यो गाडी सम्झिनुहोस्, यो गाडीको ड्राइभर यो गाडी हो। यो गाडीको ड्राइभरले टर्निङमा गाडी चलाइरहेको बेला यसो टाउको निकालेर अपोजिट डिरेक्सनतर्फ हेर्छन् नि। किन अपोजिट डिरेक्सनतर्फ हेर्छन् भन्दा अपोजिट डिरेक्सनबाट गाडी आएको छ कि नै भनेर। यदि अपोजिट डिरेक्सनबाट गाडी आएको छ भने आफ्नो गाडीलाई रोक्नुपर्ने हो कि स्पिड घटाउनु पर्ने हो कि लेफ्टतर्फ च्याप्नु पर्ने हो कि, बाई ह्युमन नेचर पनि एकछिन पछाडि के घटना घट्दैछ भनेर जान्न चेष्टा राख्नु स्वाभाविक पनि हो। अर्को भनेको सेफ्टी कन्डिसन मेन्टेन गर्नको लागि गाडीको ड्राइभरले हेर्छन्, त्यो भने चाहिँ लाइन अफ साइट हो। तर साँच्चीकै गाडी रोक्नु पर्यो भने यो डिस्टेन्स काम लाग्छ त लाग्दैन। डिस्टेन्स काम लाग्ने कहाँ हो त? गाडी रोक्ने कहाँ हो? यही बाटोमा। ओभरटेक गर्ने कहाँ हो? यही बाटोमा। रातिको समयमा रोक्ने कहाँ हो? यही बाटोमा। त्यही भएर द भिजिबल डिस्टेन्स अलोङ द लेन्थ अफ रोड भनेको के हो त? साइड डिस्टेन्स। अलोङ द लेन्थ अफ रोड भन्ने शब्द थियो। द भिजिबल डिस्टेन्स अलोङ द लेन्थ अफ रोड भनेको साइड डिस्टेन्स। साइड डिस्टेन्स तीनटा प्रकारको हुन्छ। एउटा एक नम्बरमा एसएसडी। एसएसडी भनेको स्टपिङ साइड डिस्टेन्स। कुनै पनि गाडीलाई रोक्नको लागि चाहिने डिस्टेन्स भनेको स्टपिङ साइड डिस्टेन्स। ओएसडी भनेको ओभरटेकिङ साइड डिस्टेन्स। स्लो मुभिङ भेहिकललाई फास्ट मुभिङ भेहिकलले ओभरटेक गर्दा चाहिने डिस्टेन्स भनेको ओभरटेकिङ साइड डिस्टेन्स। आइएसडी भनेको इन्टरमिडिएट साइड डिस्टेन्स। ओभरटेकिङ साइड डिस्टेन्स प्रोभाइड गर्न नसकिने कन्डिसनमा प्रोभाइड गर्ने साइड डिस्टेन्स भनेको इन्टरमिडिएट साइड डिस्टेन्स। अब यसपछि लेखौं पहिले एक नम्बरमा डिफाइन स्टपिङ साइड डिस्टेन्स। स्टपिङ साइड डिस्टेन्स SSD। The safe distance required to stop the vehicle is known as stopping side distance. Stopping distance equals to lag distance plus braking distance. lag distance को फर्मुला 0.278 VT हुन्छ भने ब्रेकिङ डिस्टेन्स को फर्मुला v स्क्वायर बाई 254 f प्लस माइनस n इन्टु इटा, वेयर v भनेको डिजाइन स्पीड यो किलोमिटर पर आवरमा, t भनेको रिएक्सन टाइम of the driver यो 2.5 सेकेन्ड, f भने coefficient of longitudinal friction 0.34 देखि 0.40 सम्म, n भनेको gradient if not given take n equals to 0%, n equals to positive for ascending grade or upgrade or uphill, n equals to negative for descending grade, यो इटा, यो भनेको ब्रेक इफिसियन्सी if
not given, then take eta is equal to 100%, that is 1. लिख सकते हैं इसमें कोएफिशिएंट अफ फ्रिक्सन रेडमी 9 0.35 पनि यसमा पर्यो, फरक परेन। अप्पर रेन्जमा थोरै राखेको राम्रो, यो त फरक डिजाइन स्पिडमा फरक हुन्छ। 0.35 राख्दा पनि फरक परेन। रेडमी 9 पार हो सर। एसडी र एसएसडी भनेको सेम हो र हो। एसडी भनेको स्टपिङ डिस्टेन्स, एसएसडी भनेको स्टपिङ साइड डिस्टेन्स। कुनै पनि गाडीलाई रोक्नको लागि चाहिने डिस्टेन्स स्टपिङ डिस्टेन्स, हेरेर रोक्नको लागि चाहिने डिस्टेन्स भनेको स्टपिङ साइड डिस्टेन्स। यो भने सेम हो। अब हेर्नुस्, डिफाइन स्टपिङ साइड डिस्टेन्स भनेर छ। डिफाइन स्टपिङ साइड डिस्टेन्स, द सेफ डिस्टेन्स रिक्वायर्ड टु स्टप द भेहिकल इज स्टपिङ साइड डिस्टेन्स। कुनै पनि गाडीलाई सुरक्षित कन्डिसनमा रोक्नको लागि चाहिने डिस्टेन्स भनेको स्टपिङ साइड डिस्टेन्स। गाडी रोक्नु ठुलो कुरा होइन, सधैँभरि सुरक्षित कन्डिसनमा गाडी रोक्नुपर्छ। गाडी रोक्नु ठुलो कुरा होइन, सधैँभरि सुरक्षित कन्डिसनमा गाडी रोक्नु पर्यो। यो भनेको स्टपिङ साइड डिस्टेन्स हो। स्टपिङ साइड डिस्टेन्स अथवा स्टपिङ डिस्टेन्स इज सेम। स्टपिङ डिस्टेन्स इज द समेसन अफ ल्याग डिस्टेन्स एन्ड ब्रेकिङ डिस्टेन्स। ल्याग डिस्टेन्स भनेको रियाक्सन टाइमको बेला ट्राभल गर्ने डिस्टेन्स भनेको ल्याग डिस्टेन्स। ड्राइभरको रियाक्सन टाइमको बेला ट्राभल गर्ने डिस्टेन्स। गाडीको ड्राइभरले गाडी चलाइरहेको थिए, जस्तो कुनै अब ब्रेक हान्छु भन्ने सोचे, ब्रेकमा हात छोएको छैन, यति बेला रियाक्सन टाइमको बेला ट्राभल गर्ने डिस्टेन्स इज ल्याग डिस्टेन्स। ब्रेकिङ डिस्टेन्स भनेको ब्रेक हानिसके पछाडि रोक्नुभन्दा अगाडि ट्राभल गर्ने डिस्टेन्स। कुनै पनि सवारी साधनले ब्रेक हान्न बित्तिकै झ्यापै रोकिने होइन। ब्रेक हानेको सर्टेन डिस्टेन्स ट्राभल गर्छ अनि बल्ल गाडी रोकिन्छ। ब्रेक हानिसके पछाडि गाडी रोकिनुभन्दा अगाडि ट्राभल गर्ने डिस्टेन्स भनेको ब्रेकिङ डिस्टेन्स हो। यो ल्याग डिस्टेन्सको डिराइभ फर्मुला भनेको 0.278 VT हुन्छ भने ब्रेकिङ डिस्टेन्सको फर्मुला भनेको v²/254 f + - n इन्टु इटा हुन्छ। जहाँ यो v भनेको डिजाइन स्पिड, यो किलोमिटर पर आवरमा, t भनेको रियाक्सन टाइम अफ द ड्राइभर, कुनै पनि ड्राइभरले केही चिज देखेर रियाक्ट गर्दा लाग्ने समय भनेको रियाक्सन टाइम। यो नर्मल कन्डिसनमा कति हुन्छ भन्दा 2.5 सेकेन्ड हुन्छ। यो फरक कन्डिसनमा फरक हुन्छ, फरक कन्डिसनमा फरक हुन्छ। नर्मल कन्डिसनमा कति हुन्छ भन्दा 2.5 सेकेन्ड। कुनै पनि ड्राइभरले केही चिज देखेर जज गर्दा लाग्ने समय भनेको रियाक्सन टाइम। एफ भने कोएफिसिएन्ट अफ लन्जिट्युडनल फ्रिक्सन। कोएफिसिएन्ट अफ लन्जिट्युडनल फ्रिक्सनको भ्यालु 0.34 देखि 0.4 को बीचमा 0.35 राखे पनि केही फरक परेन। अर्को एन भनेको ग्रेडियन्ट हो। अब हिजोको एफ भने फरक थियो। हिजोको एफ भने कोएफिसिएन्ट अफ ल्याटरल फ्रिक्सन थियो। सुपर एलिभेसनमा विड तर्फको फ्रिक्सन हो, त्यो ल्याटरल फ्रिक्सन हो, त्यसको भ्यालु 0.15 हो। यो चाहिँ लन्जिट्युडनल फ्रिक्सन हो, अलङ द लेन्थ अफ द रोड तर्फको फ्रिक्सन हो। यो लन्जिट्युडनल फ्रिक्सन हो, यसको भ्यालु 0.35 देखि 0.4 देखि 0.4। एन भने ग्रेडियन्ट इफ नट गिवन टेक एन इक्वल टु 0%। न्युमेरिकलमा दियो भने ठीक छ, दिएन भने कति राख्ने भन्दा 0% राख्ने। एन कि त पोजिटिभ कि त नेगेटिभ छ। माथिको फर्मुलामा हेर्नुहोस् त, कि त पोजिटिभ कि त नेगेटिभ। एन इक्वल्स टु पोजिटिभ फर एसेन्डिङ ग्रेड,
अथवा अपग्रेड अथवा अपिल। एसेन्डिङ ग्रेड भन्यो अथवा अपग्रेड भन्यो, अपिल भन्यो भने पोजिटिभ साइनले रिप्रेजेन्ट गरिन्छ। यदि डिसेन्डिङ ग्रेड अथवा डाउनग्रेड अथवा डाउनहिल भन्यो भने नेगेटिभ साइनले रिप्रेजेन्ट गरिन्छ। एन को पुच्छर भनेको इटा, यो फर्मुलाको सबभन्दा लास्टको छ नि, यो फर्मुलाको सबभन्दा लास्टको भने इटा। एन को पुच्छर इट मिन्स इटा, यो भनेको ब्रेक इफिसियन्सी। इफ नट गिभन टेक देन टेक इटा इज 100% दैट इज 1। दियो भने ठीक छ, दिएन भने 100% दैट इज 1 राख्ने। अब यो कन्डिसनमा हेर्नुस् है त, अब किताबहरुमा यस्तो प्रकारको फर्मुला के पनि लेखेको हुन्छ भन्दा माथिको आन्सर यति लेख्ने, स्टपिङ डिस्टेन्सको फर्मुला 0.278 VT प्लस V स्क्वायर बाइ 254 F मात्रै, यति मात्रै पनि लेखेको हुन्छ। अब यो फर्मुला कसरी आउँछ हेर्नुस्, यो फर्मुला भन्दा माथिको फर्मुला छ नि, यो फर्मुला कसरी आयो भन्दा यो फर्मुला भनेको केही पनि भएन भने स्टपिङ डिस्टेन्सको फर्मुला के हो, 0.278 VT प्लस V स्क्वायर बाइ 254 F प्लस माइनस N इन्टु इटा। यो हाम्रो फर्मुला अघि माथि लेखेको फर्मुलामा। यदि हामीलाई केही पनि भएन भने, N को बारेमा केही पनि भएन भने हेर्नुस् के लेखेको छ, N भने ग्रेडियन्ट इफ नट गिभन टेक N इक्वल टु 0%। दियो भने ठीक छ, दिएन भने 0 राख्ने। N को ठाउँमा दिएन भने कति राख्ने भन्दा 0, N को ठाउँमा 0 राख्ने। इटा भने के हेर्नुस् त, इटा लास्टमा इटा भनेको ब्रेक इफिसियन्सी। इफ नट गिभन देन टेक इटा इक्वल टु 100% दैट इज 1। दियो भने ठीक छ, दिएन भने 100% दैट इज 1 राख्ने। दिएन भने इटाको भ्यालु कति राख्ने भन्दा 100% दैट इज 1 राख्ने। अब कति भयो त हेर्नुस् त, F प्लस माइनस 0 भनेको F हो, इन्टु 1 गर्दा F भयो, इन्टु 254 गर्दा 254 F भनेपछि माथिको फर्मुला यसरी आयो। माथिको फर्मुला यसरी आयो। यो फर्मुलामा when N equals to 0% and eta is equal to 1, यो छ भने यो साइडको फर्मुला यसरी बन्छ। यो माथिको फर्मुला पनि लेख्नुस्। माथिको फर्मुलामा यदि हाम्रो फर्मुला स्ट्यान्डर्ड फर्मुलामा n को ठाउँमा 0% र eta को ठाउँमा 100% दैट इज 1 राख्ने हो भने स्टपिङ डिस्टेन्सको फर्मुला 0.278 VT प्लस V स्क्वायर बाइ 254 F हुन्छ। यसरी आउँछ। अब अर्को स्पिड मिटर पर सेकेन्ड वाला हुन्छ। इफ स्पिड इज इन मिटर पर सेकेन्ड देन स्टपिङ डिस्टेन्स इक्वल्स टु VT प्लस V स्क्वायर बाइ 2GF प्लस माइनस N इन्टु इटा, वेयर V भनेको स्पीड इन मिटर पर सेकेन्ड, अर्को G भनेको एक्सिलरेसन ड्यू टू ग्रेविटी 9.81 मीटर पर सेकेन्ड स्क्वायर, टेन्टेटिभली 10 मीटर पर सेकेन्ड स्क्वायर। ऐसा लेख्नु। ल्याग डिस्टेन्स फेरि भन्दिनु छ। ल्याग डिस्टेन्स भनेको अघि पनि कुरा आएको थियो। ल्याग डिस्टेन्स भनेको चाहिँ गाडीको ड्राइभरले रियाक्सन टाइमको बेला ट्राभल गर्ने डिस्टेन्स भनेको ल्याग डिस्टेन्स हो। रियाक्सन टाइमको बेला ट्राभल गर्ने डिस्टेन्स इज ल्याग डिस्टेन्स। कुनै पनि अब्जेक्ट देखेर जज गरेर अब रोक्छु भनेर सोचे, ब्रेक हानेको छैन, रोक्नु भन्दा अगाडि ट्राभल गर्ने डिस्टेन्स हो। गाडीको ड्राइभरले ब्रेक हान्नु भन्दा अगाडि ट्राभल गर्ने डिस्टेन्स इज ल्याग डिस्टेन्स।
यदि स्पिड यही फर्मुलामा इफ स्पिड इज इन मिटर पर सेकेन्ड देन स्टपिङ डिस्टेन्सको फर्मुला भनेको vt प्लस v स्क्वायर बाई 2gf प्लस माइनस n इन्टु इटा हुन्छ। यो हाम्रो फर्मुला हो। यो फर्मुलामा v भनेको स्पिड मिटर पर सेकेन्डमा हुन्छ, g भनेको एक्सेलरेसन ड्यू टु ग्रेभिटी 9.81 मिटर पर सेकेन्ड स्क्वायर, टेन्टेटिभली 10 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। यदि यही फर्मुलामा इफ n इक्वल्स टु 0% केही पनि भएन भने and eta is equal to 100%, that is 1. यदि 1 राख्ने हो भने माथिको फर्मुलामा के भन्छ भन्दा स्टपिङ डिस्टेन्स इक्वल्स टु vt प्लस v स्क्वायर बाई 2gf भन्छ। लेख्नुस्। यस पछाडि के भन्यो भन्दा इफ स्पिड इज इन यो मिटर पर सेकेन्ड वाला कन्डिसनको त्यो माथिको फर्मुलामा इफ n इक्वल्स टु माथिको फर्मुलामा इफ n इक्वल्स टु 0% एन्ड इटा भनेको 1 देन माथिको फर्मुलामा एसडी भनेको vt प्लस v स्क्वायर बाई 2g हुन्छ। n को ठाउँमा 0 इटा को ठाउँमा 1 राख्ने बित्तिकै n पनि हट्यो इटा पनि हट्यो, माथि जस्तै यसरी भन्छ। स्टपिङ डिस्टेन्स यसरी आउँछ, स्टपिङ डिस्टेन्सको कन्डिसन। Factors affecting stopping side distance or stopping distance. एक नम्बरमा डिजाइन स्पिड, 2 नम्बरमा रिएक्सन टाइम अफ द ड्राइभर, 3 नम्बरमा coefficient of friction between tire and the pavement, gradient of the road, brake efficiency, of the vehicle, 6 नम्बरमा environment। हेर्नुस् त माथिको कन्डिसनमा 1 मिनेट है।
यस पछाडि के भन्यो भन्दा अर्को टपिक हेर्नुस् त फ्याक्टर्स अफेक्टिङ स्टपिङ साइड डिस्टेन्स अर स्टपिङ डिस्टेन्स भन्यो फ्याक्टर्स अफेक्टिङ स्टपिङ साइड डिस्टेन्स अथवा स्टपिङ डिस्टेन्समा अघि माथि लेखेको फर्मुलाको जे प्यारामिटर छ नि त्यही सम्झिने स्टपिङ डिस्टेन्स भनेको 0.278 VT प्लस V स्क्वायर बाई 254 F प्लस माइनस N इन्टु इटा यो फर्मुलाको प्यारामिटर जे छ त्यही सम्झिनुस् यो फर्मुलाको पहिलो प्यारामिटर भनेको B छ भनेको यो स्पिड डिजाइन स्पिड अब स्टपिङ साइड डिस्टेन्स र स्पिडको सम्बन्ध हेर्ने हो भने डाइरेक्टली प्रोपोर्सनल हुन्छ यदि स्पिड बढ्छ भने स्टपिङ डिस्टेन्स बढ्छ हेर्नुस् त्यही फर्मुलामा यदि स्पिड बढ्छ भने स्टपिङ डिस्टेन्स बढ्छ स्पिड घट्छ भने स्टपिङ डिस्टेन्स घट्छ अब 100 किलोमिटर पर आवर स्पिडमा मोटरसाइकल चलाउँदा जति डिस्टेन्स चाहिन्छ यदि 30 किलोमिटर पर आवर स्पिडमा मोटरसाइकल चलाउने हो भने थोरै डिस्टेन्स रोकिन्छ स्पिड थोरै हुँदा थोरै डिस्टेन्स रोकिन्छ स्पिड बढी हुँदा डिस्टेन्स पनि बढी लाग्छ टी भनेको रिएक्सन टाइम अफ द ड्राइभरको रिएक्सन टाइम ड्राइभरले कति छिटो रिएक्ट गर्न सक्छ ड्राइभरले छिटो रिएक्ट गर्न सक्यो भने थोरै डिस्टेन्स रोकिन्छ त्यही चाहिँ ढिलो रिएक्ट गर्यो भने रोक्नलाई डिस्टेन्स बढी लाग्छ अर्को भनेको एफ भने फ्रिक्सन कोफिसिएन्ट अफ फ्रिक्सन कसको आउँछ यहाँ बाटोमा बिट्विन द टायर एन्ड द पेभमेन्ट अब बाटोको फ्रिक्सन कस्तो छ त अब त इभन अलकतालाई पिच गरेको बाटोमा ब्रेक हान्नु र यो कुनै ग्राभल रोडमा ब्रेक हान्नु फरक पर्छ अब ग्राभल रोडमा स्किडिङ भएर अगाडि गएर रोकिन्छ भने अलकतालाई पिच गरेको बाटोमा थोरै डिस्टेन्स रोकिन्छ पानी परेको बाटो र सुक्खा बाटोमा फरक पर्छ टायरको ग्रिप कस्तो छ टायर नयाँ हुनु र टायर पुरानो हुनुमा फरक पर्छ नयाँ टायरमा ब्रेक हान्न बित्तिकै थोरै डिस्टेन्स रोकिन्छ पुरानो टायर चाहिँ चिल्लो भइसकेको छ भने ब्रेक हानेर लामो डिस्टेन्स गएर बल्ल रोकिन्छ अर्को ग्रेडियन्ट अफ द रोड बाटोको ग्रेडियन्ट कति छ त बाटोको ग्रेडियन्ट अब बाटो सिधा छ कि ओह्रालो छ कि उकालोसम्म फरक पर्छ यदि बाटोमा उकालो छ भने उकालोले ब्रेक रेसिस्टेन्सको काम गर्छ थोरै स्टपिङ डिस्टेन्स थोरै भए हुन्छ ओह्रालो छ भने ओह्रालोले धकेल्ने काम गर्छ धकेल्यो भने स्पिड बढ्छ स्पिड बढ्यो भने स्टपिङ डिस्टेन्स बढ्छ एउटा सम्झिने उकालोमा के हुन्छ उकालोमा साइकल चलाइरहनु भएको छ उकालोमा ब्रेक रेसिस्टेन्सको काम गर्छ ब्रेक रेसिस्टेन्सको काम गर्ने स्पिड घट्छ स्पिड घट्यो भने स्टपिङ डिस्टेन्स घट्छ अर्को भनेको ब्रेक इफिसियन्सी अफ द भेहिकल गाडीको ब्रेक इफिसियन्सीको पावर गाडीको ब्रेकको पावर कति छ डिस्क ब्रेक भएको सवारी साधन र डिस्क ब्रेक नभएको सवारी साधनमा फरक पर्छ डिस्क ब्रेक भएको सवारी साधनमा ब्रेक हानेको थोरै डिस्टेन्स रोकिन्छ भने डिस्क ब्रेक छैन भने ब्रेक हानेर लामो डिस्टेन्स गरेर रोकिन्छ ब्रेकको पार्ट ऊर्जा कस्तो छ ब्रेक सुहरू हुन्छ अब ब्रेक सु नयाँ छ भने ब्रेक हान्दा झ्याप लाग्छ ब्रेक सु त्यही पुरानो भइसकेको छ भने ब्रेक हानेपछि लामो डिस्टेन्स गएर बल्ल रोकिन्छ यसरी फरक पर्छ अर्को 6 नम्बरमा इन्भाइरोमेन्ट अब कस्तो प्रकारको बाटो छ पानी परेको बाटो र सुक्खा बाटोमा फरक पर्छ पानी परेको बाटोमा ब्रेक हानेर लामो डिस्टेन्स गएर बल्ल रोकिन्छ भने सुक्खा बाटोमा थोरै डिस्टेन्स रोकिन्छ घाम लागेको बाटो र हुस्सु कुहिरो तुवालो भएको बाटोमा फरक पर्छ अब कुनै घाम लागेको छ भने टाढासम्म देखिन्छ टाढासम्म देख्दा स्पिड बढी हुन्छ घाम लागेको छैन भने हुस्सु कुहिरो छ भने नजिक मात्रै देखिन्छ यदि बाटो नजिक मात्रै देखिन्छ भने स्पिड थोरै हुन्छ स्पिड थोरै हुँदा स्टपिङ डिस्टेन्स पनि थोरै हुन्छ यस्तो प्रकारको फ्याक्टर्सहरूले स्टपिङ डिस्टेन्सलाई इफेक्ट गर्छन् अब यस पछाडि हामी न्यूमेरिकलमा जान्छौँ अब न्यूमेरिकलमा जानुभन्दा अगाडि यसको एउटा कन्डिसन छ एउटा कन्डिसन लेखेको छ नोट सेभ स्टपिङ साइड डिस्टेन्स फर two-way traffic in two-lane road. Two-lane road equals to SD. Two-way traffic in two-lane road. Safe stopping side distance for two-way traffic in single lane road 2 into SD. Next step.
यो फर्मुला लेख्नु पर्यो। हाम्रो कसो मेसेज आइरहेछ, Redmi super elevation should not be greater than the camber of that section, more less either A and B neither. हिजो लेखेको थियो नि सुपर एलिभेसन र क्याम्बरको कन्डिसन के थियो? सुपर एलिभेसन शुड नट बी लेस देन क्याम्बर अफ द रोड। मिनिमम भ्यालु सुपर एलिभेसन कति हिजो के लेखेको थियो भन्दा मिनिमम भ्यालु सुपर एलिभेसन कपीमा हेर्नुस् त, मिनिमम भ्यालु सुपर एलिभेसन शुड बी इक्वल टु द क्याम्बर अफ द रोड। कम्तीमा आकाशबाट परेको पानीलाई साइड लगाउनको लागि भए पनि क्याम्बरसँग बराबर हुनुपर्छ। क्याम्बर भन्दा थोरै हुनु हुँदैन, शुड नट बी लेस देन क्याम्बर। क्याम्बर भन्दा थोरै हुनु हुँदैन, शुड नट बी लेस देन क्याम्बर। लेस हुनु आन्सर रेडमी। अरु हेर्नुस् त सेफ स्टपिङ साइड डिस्टेन्स फर टु वे ट्राफिक इन टु लेन रोड। टु वे ट्राफिक इन टु लेन रोड नयाँ शब्द आयो। हेर्नुस् टु लेन ट्राफिक इन टु लेन रोड भने यस्तो प्रकारको कन्डिसन। यो फिगरमा हेर्नु छ भने कति लेनको बाटो भन्दा 2 लेनको बाटो, 2 लेन रोड भने यो। पूर्वबाट पश्चिमतर्फ गाडी गइरहेछ, पश्चिमबाट पूर्वतर्फ पनि गाडी आइरहेछ, पूर्वबाट पश्चिमतर्फ पनि गाडी गइरहेछ, पश्चिमबाट पूर्वतर्फ पनि गाडी आइरहेछ भने टु वे ट्राफिक भनिन्छ। दुई तर्फी सडक भने यो 2 लेन रोड, 2 लेनको बाटो छ। यस्तो बेला के हुन्छ त एसडी, जति स्टपिङ डिस्टेन्स आउँछ त्यही नै हुन्छ। अब यहाँ कुनै अब्जेक्ट खस्यो, कुनै चट्टान खस्यो, अब्जेक्ट खस्यो भने यो गाडीले रोक्नु पर्यो। यो गाडीले रोक्नको लागि चाहिने डिस्टेन्स भनेको स्टपिङ डिस्टेन्स। अथवा अर्को साइडमा यता कुनै चट्टान खस्यो, यो चट्टान खस्यो भने यो गाडीले रोक्नको लागि चाहिने डिस्टेन्स भनेको स्टपिङ डिस्टेन्स। अब तलको दोस्रो कन्डिसन के हो? सेफ स्टपिङ साइड डिस्टेन्स फर टु वे ट्राफिक इन सिंगल लेन रोड। अब तपाईले फर्मुला सम्झे पनि हुन्छ, फर्मुला सधैँभरि यही हुन्छ, फर्मुला कन्ट हुनु पर्यो। अब होइन भने फिगरबाट बुझ्दा पनि यसरी पनि बुझ्न सक्यो। टु वे ट्राफिक इन सिंगल लेन रोड कन्डिसन बुझ्नुस्। यो एक लेनको बाटो छ, यो बाटो एक लेनको छ। पूर्वबाट पश्चिमतर्फ पनि गाडी चल्छ, पश्चिमबाट पूर्वतर्फ पनि गाडी आउँछ भने यसलाई के भनिन्छ? सिंगल लेन रोड। सरी टु वे ट्राफिक। पूर्वबाट पश्चिमतर्फ पनि गाडी चलिरहेछ, पश्चिमबाट पूर्वतर्फ पनि गाडी आइरहेछ, तर बाटो चाहिँ एक लेनको। बाटो चाहिँ एक लेनको भने यो दुईटै गाडीले ब्रेक नान्यो भन्दा यहाँ त हेड अन कोलिजन टाउको ठोकिन्छ। त्यही भएर यो दुईटै गाडी ठोकिनबाट बस्नलाई यसले पनि ब्रेक हान्नुपर्छ, स्टपिङ डिस्टेन्स। अर्को तल गाडीले ब्रेक हान्नुपर्छ, स्टपिङ डिस्टेन्स SD1 + SD2। 2 * SD भनेको SD1 + SD2। यदि स्पिड बराबर छ भने SD + SD गर्दा 2 * SD हुन्छ। 2 * SD, SD1 + SD2, SD + SD गर्दा 2 * SD हुन्छ। अब यो फर्मुला कन्टाउनु, यो फर्मुला यो फिगर बुझ्यो भने हुन्छ। फिगर बुझेपछि फर्मुला आयो, होइन भने चाहिँ फर्मुला यो फर्मुला कन्टाउनु पर्यो। फर्मुला कन्ट बनाएर यस पछाडि बल्ल अब हामी हिसाब गर्न सक्छौं। यस पछाडि जो एक्जाममा उता लास्ट इयर एक्जाममा सोधेको क्वेशन छ, अब हामी त्यही क्वेशनको बारेमा छलफल गर्छौं। एक्जाममा कसरी क्वेशन सोधेको थियो भन्दा एक्जाममा लास्ट इयर 80 81 82 मा 82 भनेपछि 81 मा सोधेको क्वेशन। क्याल्कुलेट द एक्जाम 2080 को सङमा 80 को सङमा 10 नम्बरमा सोधे न्युमेरिकल 10 मार्क्समा। क्वेशनले के भन्यो भन्दा क्वेशनले क्याल्कुलेट द सेफ स्टॉपिंग distance for design speed of 60 km/h for a two-way traffic on a two-lane road, assuming coefficient of
friction is 0.37 and reaction time of driver as 2.5 seconds. Solution here. Design speed V भनेको 60 किलोमिटर पर आवर. Coefficient of friction F को value 0.37. Reaction time T भनेको 2.5 second. Then stopping distance as D equals to 0.278 Vt plus V square by 254 F plus minus N into theta. 0.278 V भनेको 60, रिएक्सन टाइम T भनेको 2.5 सेकेन्ड प्लस V भनेको 60 स्क्वायर बाई 254 F 0.37 प्लस माइनस 0 into 1 SD निकाल्नुस् त कति आउँछ. Then to a traffic in two lane road. Then यसरी सोध्यो save stopping side distance for two-way traffic in two lane road. यो भने कति हुन्छ SD. यसको भ्यालु निकाल्नुस्. कति आयो निकाल्नुस् त यहाँ मेसेज गर्नुस्. कति आयो त कसैको मेसेज आएन त. विवेकको मेसेज आयो. विवेक खै मेसेज कति आयो यो. सुरुदेखि देखाइदिनु एकछिन. ल एकछिन महाभाइ. राजेन्द्रको मेसेज आयो. मनदेवको 80.006 राजेन्द्र. ल महादेवको पनि त्यही. क्याल्कुलेटर युज गर्न पाइन्छ कि पर्दैन सर? पाइन्छ महादेव. यो सब्जेक्टिभमा पाइन्छ. पोर यो गण्डकी प्रदेशमा चाहिँ दिएन. त्यो बाहेक अरू प्रदेशमा दिन्छ. रेडमी 9 80 मिटर. ल 80.006 80.006 मिटर. नेट टेन्टिटिभली कति हो त भन्दा 80 मिटर नै हो. यसको आन्सर कति भयो त 80 मिटर हो. सक्यो. 10 नम्बरको हिसाब एक्जाममा सोधे यति यही हो. यति हो. जानेपछि यति हो. प्रदीप ठिक छ ल गुड. रेडमी 2 into SD भनेको छैन रेडमी. अब हेर्नुहोस् त यहाँ के छ भन्दा
एक्जाममा सोध्यो 2080 सालको सङ्घको एक्जाममा 10 नम्बरमा न्युमेरिकल सोध्यो। अब यो न्युमेरिकल बिगार्नेको कसैको पनि नाम निस्केन, यो न्युमेरिकल मिलाउनेको मध्येको नाम निस्क्यो। क्याल्कुलेट द सेफ स्टपिङ डिस्टेन्सको हिसाब सोध्यो। अब न्युमेरिकल सोध्यो र न्युमेरिकल मिलेन भने लोकसेवामा कन्फर्म नाम निस्किन्न, 100% नाम निस्किन्न भने पनि हुन्छ, किनकि विद्यार्थी धेरै छन्। अब न्युमेरिकल मिल्नै पर्छ। न्युमेरिकल लोकसेवामा त्यस्तो अप्ठ्यारो भन्ने हुँदैन। यो सुरुमा अब सिम्पल र मिडियम प्रकार न्युमेरिकल मात्रै हेर्नुहोस् तयारीमा, त्यसपछि बल्ल अब सबै पढिसकेपछि कम्प्लेक्स प्रकार न्युमेरिकल हेर्ने हुन्छ। लोकसेवाको लागि चाहिँ चान्स प्राय सिम्पल र मिडियम प्रकारको न्युमेरिकल आउने चान्स हायर हुन्छ। क्याल्कुलेट द सेफ स्टपिङ डिस्टेन्स फर डिजाइन स्पिड अफ 60 km/h। डिजाइन स्पिड भी 60 km/h दियो फर अ 2-way ट्राफिक अन अ 2-lane रोड, एज्युमिङ कोफिसिएन्ट अफ फ्रिक्सन 0.37, कोफिसिएन्ट अफ फ्रिक्सन एफ 0.37 दियो, एन्ड रिएक्सन टाइम अफ ड्राइभर एज 2.5 सेकेन्ड, रिएक्सन टाइम टी 2.5 सेकेन्ड दियो। देन स्टपिङ डिस्टेन्स निकाल्नु पर्यो। अब तपाईँ स्टपिङ साइड डिस्टेन्सको हिसाब सोध्न बित्तिकै स्टपिङ डिस्टेन्स निकालिदिनुहोस्। स्टपिङ डिस्टेन्स एसडीको फर्मुला यो 0.278 VT प्लस v²/254 f प्लस माइनस n इन्टु इटा। यो प्लस माइनस n इन्टु इटा वाला फर्मुला हरेक केसको लागि मिल्छ, त्यही भएर ए वाला फर्मुला प्रयोग गर्नुहोस्, सबै केसको लागि न्युमेरिकल मिल्छ। 0.278 v स्पिड कति छ? v स्पिड v भनेको 60 km/h दिएको छ, रिएक्सन टाइम टी कति दिएको छ? 2.5 सेकेन्ड। अब यहाँ झुकिनु हुँदैन। अब हेर्नुहोस् है, यो स्पिड v भनेको km/h मा हुनुपर्छ, रिएक्सन टाइम सेकेन्डमा हुनुपर्छ। यो स्पिड km/h मा छ भन्दैमा यो रिएक्सन टाइमलाई आवरमा लाने होइन, अथवा रिएक्सन टाइम सेकेन्डमा छ भन्दैमा त्यसलाई मिटर पर सेकेन्डमा लाने होइन, यसको युनिट ए हुनुपर्छ। यदि एक्जाममा दिएन भने 1 नम्बर नदिन सक्ने भनेको रिएक्सन टाइम, र लोकसेवामा चाहिँ दिने चान्स हायर हुन्छ। ए दिएन भने रिएक्सन टाइम दिएन भने एजुम गर्ने। अब 2 सेकेन्ड राख्दा पनि रङ चाहिँ हुँदैन, 2.5 राख्ने। प्लस भी भनेको कति छ? स्पिड भी भनेको 60²/254, एफ को भ्यालु 0.37, एन भनेको कति छ? अब हेर्नुहोस्, यो क्वेसनमा एन भनेको ग्रेडियन्ट, यो क्वेसनमा ग्रेडियन्ट कहीँ दिएको छ त छैन। इफ नट गिभन टेक कति त 0 दिएन, त्यही भएर 0 प्लस माइनस 0। इटा भनेको ब्रेक इफिसियन्सी, यो क्वेसनमा ब्रेक इफिसियन्सीको बारेमा कहीँ भनेको छ त छैन। इफ नट गिभन टेक 100% द्याट इज 1, दियो भने ठिक छ, दिएन भने 100% द्याट इज 1 राख्ने, 100% द्याट इज 1। यतिखेर स्टपिङ डिस्टेन्स भनेको 80.006 मिटर, द्याट इज 80 मिटर। देन सेफ स्टपिङ साइड डिस्टेन्स फर 2-way ट्राफिक इन 2-lane रोडको लागि फर्मुला कति हो? एसडी स्टपिङ डिस्टेन्स जति आउँछ त्यति राख्ने। यसको एन्सर यहाँ गएर सकियो। यदि यो क्वेसनमा यसको एन्सर चाहिँ सकियो, यदि यो क्वेसनमा सेफ स्टपिङ साइड डिस्टेन्स फर 2-way ट्राफिक इन सिंगल लेन रोड, इन सिंगल लेन रोड, 2-way ट्राफिक इन सिंगल लेन रोड भनेको के हुन्छ? 2 इन्टु एसडी हुन्छ। एसडी को भ्यालु कति छ? 80 मिटर। 2 इन्टु 80 मिटर, 8 दुना 16, यदि गर्दा कति आउँछ त? 160 मिटर। यो फर्मुला कन्टाउनु पर्यो क्या। विवेक ठिक छ। डेल मेरो च्याट डिसेबल भएको छ सर, आयो त तपाईको डेल मेसेज आयो। अब क्वेसनले के भन्यो भन्दा सेफ स्टपिङ साइड डिस्टेन्स फर 2-way ट्राफिक इन सिंगल लेन रोड भन्यो भने यहाँ हाम्रो फर्मुला भने 2 इन्टु एसडी हुन्छ।